नमस्कार। शिक्षक सेवा आयोग प्रासर अध्यापन अनुमति पत्रको लागि विशेष तयारी कक्षामा तपाईहरुलाई स्वागत छ। यस भिडियोबाट यस युट्युब च्यानलबाट विभिन्न किसिमका शिक्षक सेवा आयोग प्रासर अध्यापन अनुमति पत्र लगायत विभिन्न आयोगका लागि तयारीलाई सहयोगात्मक भिडियोहरू हामीले प्रस्तुत गर्नेछौँ। आजको यस भिडियोमा विशेष गरी माध्यमिक र आधारभूत तह अन्तर्गतको प्रथम पत्रमा र प्रास अध्यापन अनुमति पत्रमा सोधिने विभिन्न वस्तुगत प्रश्न उत्तर जुन युनिट 2 बाट शिक्षा मनोविज्ञानबाट हामीले समावेश गरेका छौँ। शिक्षा मनोविज्ञानबाट के कस्ता वस्तुगत प्रश्न उत्तर बहुवैकल्पिक प्रश्न उत्तर हामीलाई सोध्ने गर्दछन्। ती सम्पूर्ण प्रश्नहरू लगभग सम्भावित धेरै प्रश्नहरू चाहिँ हामीले यस भिडियोमा समावेश गरेका छौँ। आधारभूत तह अन्तर्गत प्रथम पत्रमा पाठ्यक्रम अनुसार 2.1 मा हामी शिक्षा मनोविज्ञानको विभिन्न प्रश्नहरू समावेश रहन्छन् र यसबाट सोधिन्छन् भने 2.2 मा चाहिँ मानव विकास सम्बन्धी पनि विभिन्न मानव विकास र वृद्धि सम्बन्धी सोधिने गर्दछन्। 2.3 का उत्तर बाल्यावस्था सम्बन्धी र 2.4 बाट उत्तर बाल्यावस्था विद्यार्थीको सामाजिकरण शिक्षा र अभिभावकको भूमिका। यी चारवटा सब पोइन्टबाट सब युनिटबाट शिक्षा मनोविज्ञानबाट विभिन्न प्रश्न उत्तर सोधिने गर्दछन्। प्रास अध्यापन अनुमति पत्र शिक्षा सेवाका विभिन्न तह अन्तर्गत सोधिने गर्दछन्। अब यहाँ म तपाईलाई प्रस्तुत गर्दैछु विशेष प्रश्न उत्तरहरू जुन यी पोइन्टबाट यी टपिकबाट मैले समावेश गरेको छु। लगभग 100वटा प्रश्न उत्तरहरू चाहिँ तपाईहरुको माझ प्रस्तुत गर्नेछु। पहिलो प्रश्न रहेको छ बालकको व्यवहारको अध्ययन गर्ने मनोविज्ञानको शाखालाई के भनिन्छ? बाल मनोविज्ञान। प्रारम्भ मनोविज्ञान कुन शास्त्रबाट विकसित भएको हो? दर्शन शास्त्रबाट। मनोविज्ञानको शाब्दिक अर्थ के हो? आत्माको विज्ञान। हर्लकका अनुसार बच्चा कति दिनसम्म गर्भमा रहन्छ? 270 देखि 280 दिनसम्म रहन्छ। दर्शन शास्त्रबाट कहिले मनोविज्ञान एउटा स्वतन्त्र विद्याको रूपमा अघि बढ्यो? 20औं शताब्दी प्रारम्भतिर अघि बढेको थियो। कुन व्यक्तिले कहिले सर्वप्रथम मनोविज्ञान साइकोलोजीको शब्द प्रयोग गरेका थिए? सन् 1900 हुनुपर्ने 1100 भएको छ। 1976 मारुडोल्फ गोएकले चाहिँ पहिलोचोटि प्रयोग गरेका थिए। मनोविज्ञानका जन्मदाता को हुन्? जर्मनका विलियम वोडन्ट हुन् जुन 1832 देखि 1920 सम्म चाहिँ रहेका थिए। मनोविज्ञान भनेको आत्माको विज्ञान हो। यो मनोविज्ञानको कुन अर्थभित्र पर्दछ? मनोविज्ञान भनेको आत्माको विज्ञान हो। यो मनोविज्ञानको कुन अर्थभित्र पर्दछ? शाब्दिक अर्थभित्र मनोविज्ञान भनेको आत्माको विज्ञान भनेर बुझिन्छ। सोल अफ साइन्स भनेर बुझिन्छ। अर्को प्रश्न रहेको छ मनोविज्ञानलाई आत्माको विज्ञानको रूपमा कुन दार्शनिक तथा मनोवैज्ञानिकहरूले परिभाषित गरेका थिए? सोक्रेटस, प्लेटो, अरिस्टोटल र डेमोक्रिटसले चाहिँ प्रस्तुत गरेका थिए। यसैगरी अर्को प्रश्न रहेको छ मनोविज्ञानको सबैभन्दा पहिलो चरणको परिभाषा कुन हो? मनोविज्ञानलाई सर्वप्रथम कुन परिभाषाले चाहिँ परिभाषित गरेको थियो? त्यो रहेको छ मनोविज्ञान भनेको आत्माको विज्ञानको रूपमा। मनोविज्ञानलाई आत्माको विज्ञानको रूपमा गरिएको परिभाषाको आलोचनात्मक पश्चात आएको मनोविज्ञानको परिभाषा कुन हो? आत्मा विज्ञानपछि यसलाई आलोचनात्मक गरेर आउने विज्ञान भनेको मनोविज्ञानको मनको विज्ञानको रूपमा बुझिन्छ, जसलाई साइकोलोजी एज द साइन्स अफ माइन्ड भनेर बुझिन्छ। मनोविज्ञानलाई मनको विज्ञानको रूपमा परिभाषित गर्ने मनोवैज्ञानिक को हुन्? कुन हुन् भनेर रहेको छ। यसको एन्सर रहेको छ कान्ट, डेक्रेटिस, थिनर, होबिस, लोके, हुमे जस्ता मनोवैज्ञानिकहरूले मनोविज्ञानलाई मनको विज्ञानको रूपमा परिभाषित गरेका छन्। चेतनाको विज्ञानको रूपमा मनोविज्ञानलाई कुन चरणको परिभाषा भित्र लिन्छ? तेस्रो चरणको रूपमा लिन्छ। चेतनाको विज्ञान भनेको मनोविज्ञानको रूपमा लिन्छ। हेर्नुहोस् मनोविज्ञानलाई कहिलेतिर चेतनाको विज्ञानको रूपमा परिभाषित गरेको हो? 19औं शताब्दीको अन्तिम दशकतिर मनोविज्ञानलाई चेतनाको विज्ञानको रूपमा परिभाषित गरेको हो। कुन मनोवैज्ञानिकले मनलाई चेतन, अर्धचेतन र अचेतन गरी 3 भागमा बाँडेका छन्? सिगमन्ड फ्राइडले मनोविज्ञानलाई
चेतन, अर्धचेतन, अचेतन गरी 3 भागमा बाँडेका छन्। मनोविज्ञानलाई आधुनिक परिभाषा मनोविज्ञानको आधुनिक परिभाषा कुन हो? मनोविज्ञानको आधुनिक परिभाषा व्यवहारको अध्ययन गर्ने विज्ञानको रूपमा लिएको मानिन्छ। कहिलेदेखि मनोविज्ञानलाई व्यवहार अध्ययन गर्ने विज्ञानको रूपमा परिभाषित गर्न थालेको हो? 20औं शताब्दीको सुरुदेखि मनोविज्ञानलाई व्यवहारको अध्ययनको रूपमा परिभाषित गर्न थालेको। अर्को प्रश्न रहेको छ, सर्वप्रथम कसले मनोविज्ञानलाई व्यवहारको विज्ञानको रूपमा विकसित गर्ने काम गरे? जेबी वाटसन। कसलाई व्यवहारवादी मनोविज्ञानको जन्मदाता भनिन्छ? जेबी वाटसन। मानव विकास अध्ययनको लम्बीय विधिका प्रतिपादक कुन? मानव विकासको अध्ययनको लम्बीय विधिका प्रतिपादक कुन? एलन स्टेन। क्षितिज विधि प्रतिपादक कुन? मानव विकासको क्षितिज विधिका प्रतिपादक कुन? टेम्प्लेन। मनोविज्ञान व्यवहारको विज्ञान हो, यो कसले दिएको परिभाषा हो? मनोविज्ञान व्यवहारको विज्ञान हो, जसलाई आधुनिक परिभाषा पनि भनिन्छ। जसलाई यो परिभाषा कसले दिएका हुन् त? जेबी वाटसनले। कुन मनोवैज्ञानिकले मनोविज्ञानलाई व्यवहारको विज्ञानको रूपमा स्वीकार गरेका छन्? स्किनर, पाभलभ, थर्नडाइक, वाटसन र एमसी डङ्गोलले चाहिँ स्वीकार गरेका छन्। अर्को प्रश्न रहेको छ, सर्वप्रथम मनोविज्ञानले आफ्नो आत्मा गुमायो, त्यसपछि मन गुमायो, त्यसपछि चेतना गुमायो। यसको सम्बन्ध हालसम्म व्यवहारसँग रहेको छ। यो कसको बनायो? वुडवर्थको बनायो। मनोविज्ञानको परिवर्तित धारणाहरू कुन पर्दछन् भनेर रहेको छ। पहिलो रहेको छ, मनोविज्ञान आत्माको विज्ञानको रूपमा र यसलाई आलोचनात्मक गर्यो मनको विज्ञानले, र त्यसपछि आयो चेतनाको विज्ञान र आधुनिक रूपमा व्यवहारको विज्ञानको रूपमा आएको छ। मानव विकास भनेको के हो? प्रगतिशील परिवर्तनलाई मानव विकास भनिन्छ। मानव प्रकृतिको अध्ययन नै मनोविज्ञान हो, यो कसको बनायो? बोरिङको। मनोविज्ञानको प्रकृति कस्तो खालको हुन्छ? वैज्ञानिक खालको हुन्छ। कुन मनोवैज्ञानिकलाई मनोविज्ञानले व्यावहारिक प्रायोगिक शाखा मानिन्छ? शिक्षा मनोविज्ञानलाई मनोविज्ञानलाई मानिन्छ। कुन्डो र टोटोका अनुसार शिक्षा मनोविज्ञानका क्षेत्रहरू के छन्? मानव वृद्धि र विकास, सिकाइ, व्यक्तित्व र समायोजन, प्रविधि र विधि। शिक्षा मनोविज्ञानका क्षेत्रहरू यस प्रकार छन्। शिक्षा मनोविज्ञानका क्षेत्रहरू के पर्छन् त भने सिकाइ, शिक्षक, शिक्षण र सिकाइ प्रक्रिया, सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू, शिक्षण प्रक्रिया र विधिको पहिचान, सिकाइ उपलब्धि र मूल्याङ्कन, व्यक्तित्व र समायोजन, निर्देशन र सल्लाह रहेका छन्। जन्म पूर्वको अवस्थालाई हर्लकले कति भागमा बाँडेकी छिन्? जन्म पूर्व अवस्थालाई हर्लकले कति प्रकारमा बाँडेकी छिन्? 3 प्रकारमा जुन रहेको छ, जाइकोटको अवस्था, भ्रूणको अवस्था र फेटसको अवस्था। जन्म पश्चातको अवस्थालाई हर्लकले कति भागमा बाँडेकी विभाजन गरेकी छिन्? 9 चरणमा विभाजन गरेकी छिन्। गर्भधारणदेखि 2 हप्ताको अवस्थालाई के भनिन्छ? जाइकोट भनिन्छ। गर्भधारणको 2 हप्तादेखि 2 महिनासम्मको अवस्थालाई के भनिन्छ? पूर्ण अवस्था भनिन्छ। अर्को प्रश्न रहेको छ, गर्भधारणको 2 महिनादेखि जन्मसम्मको अवस्थालाई के भनिन्छ? फेटस अवस्था भनिन्छ। जन्मदेखि 2 हप्ताको अवस्थालाई के भनिन्छ? नवजात अवस्था। जन्मपछिको 2 हप्तादेखि 2 वर्षसम्मको चरणलाई कुन अवस्था भनिन्छ? शैशव अवस्था भनिन्छ। व्यक्ति जन्मेको 2 वर्षदेखि 6 वर्षसम्मको अवधिलाई कुन अवस्था भनिन्छ? प्रारम्भिक बाल्यावस्था। 6 वर्षदेखि 10 वर्ष वा 12 वर्षसम्मको अवस्थालाई कुन अवस्था भनिन्छ? उत्तर बाल्य अवस्था। 10 वा 12 वर्षदेखि 13-14 वर्षसम्मको अवधिलाई के भनिन्छ? यौवन अवस्था। 13-14 वर्षदेखि 18 वर्षसम्मको अवस्थालाई कुन अवस्था भनिन्छ? किशोरा अवस्था भनिन्छ। हर्लकले मानव विकासलाई कति चरणमा बाँडेका छन्? 10 चरण।
मानव विकासका विभिन्न चरणहरूमध्ये पूर्व वयस्क अवस्थाको समयावधि कति हुन्छ? 18 वर्षदेखि 40 वर्षसम्मलाई पूर्व वयस्क अवस्था भन्छ, वयस्क अवस्था भनिन्छ। मध्यावस्थाको समयावधि कुन हो? 40 वर्षदेखि 60 वर्षलाई मध्यावस्थाको समयावधि भनिन्छ। 60 वर्षदेखि मृत्युसम्मको अवस्थालाई कुन अवस्था भनिन्छ? वृद्धावस्था। मानव विकासका अवस्थाहरूमध्ये कुन अवस्थालाई बच्चाको लिङ्ग निर्धारण गर्ने हुन्छ भने यो रहेको छ गर्भावस्था। हर्लकका अनुसार बच्चा जन्मदा उसको उचाइ र तौल कति हुन्छ? 20 इन्च उचाइ र 7.5 पाउन्ड तौल हुन्छ। मानव विकासको सबैभन्दा छोटो अवस्था कुन हो? नवजात अवस्था, जुन 2 हप्तासम्मको हुन्छ। नवजात अवस्थालाई हर्लकले कति भागमा विभाजन गरेकी छिन्? 2 भाग अर्थात् 2 प्रकारमा विभाजन गरेकी छिन्। सालनाल सहित र सालनाल रहितको अवस्था भनेर चाहिँ 2 भागमा विभाजन गरेकी छन्। बालक जन्मना साथ गर्ने पहिलो विकासात्मक कार्य कुन हो? रुनु। मौलिक समायोजनको अवस्था भन्नाले कुन अवस्थालाई जनाउँछ? नवजात अवस्थालाई जनाउँछ। कुन अवस्थालाई विकासको पठार भनिन्छ? पठारको अवस्था भनिन्छ। नवजात अवस्था। कुन अवस्थालाई बालक लर्खराउँदै हिँड्छ? कुन अवस्थामा बालक लर्खराउँदै हिँड्छ? शैशवावस्था। आकर्षक उमेर अप्लाइनिङ एज भन्नाले कुन अवस्थालाई जनाउँछ? शैशवावस्था, बेबीहुड। कुन अवस्थालाई खेलौनाको उमेर, पूर्व बाल समूहको उमेर, पूर्व विद्यालयको उमेर भनेर चिनिन्छ? प्रारम्भिक बाल्य अवस्था। प्रारम्भिक विद्यालयको उमेर भन्नाले कुन अवस्थालाई जनाउँछ? उत्तर बाल्य अवस्था। हर्लकका अनुसार 3As अन्तर्गत कुन कुरा पर्दछन्? एक्सेप्टेन्स, अफेक्सन र अचिभमेन्ट, स्वीकृति, माया र उपलब्धि पर्दछन्। सबैभन्दा कम उपलब्धि प्राप्त अन्डर अचिभर गर्ने उमेर कुन हो? यौवन अवस्था। मानव बाल वृद्धि र विकास कुन मनोवैज्ञानिकको अध्ययन क्षेत्र पर्छ? विकासात्मक मनोवैज्ञानिक र बाल मनोविज्ञानको अध्ययन क्षेत्र पर्छ। व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तनलाई के भनिन्छ? विकास। व्यक्तिको शारीरिक आकार तथा संरचनामा आएको परिवर्तनलाई के भनिन्छ? वृद्धि भनिन्छ। वृद्धिले संरचनात्मक र शारीरिक जनाउँछ भने त्यो कसको भनाइ हो? वृद्धिले संरचनात्मक र शारीरिक जनाउँछ, त्यो कसको भनाइ हो? क्रो एन्ड क्रोको भनाइ हो। व्यक्तिको शारीरिक, मानसिक, संवेगात्मक आदि सम्पूर्ण पक्षको आउने गुणात्मक परिवर्तनलाई के भनिन्छ? विकास भनिन्छ। विकासले परिपक्वता र अनुभवको परिणामस्वरूप आउने प्रगतिशील क्रमिक परिवर्तनलाई बुझाउँछ। विकासको यो परिभाषा कसले दिएका हुन्? हर्लकले दिएका हुन्। परिपक्वता, अनुभव, परिणामस्वरूप आउने प्रगतिशील क्रमिक परिवर्तनलाई विकासको रूपमा मानिन्छ, जसलाई चाहिँ हर्लकले परिभाषित गरेकी हुन्। मानव वृद्धि र विकासका निर्धारकहरू के हुन्? वंशानुक्रम र वातावरण। पुरुषको यौन कोशिकामा कतिवटा मिल्दा एक्स सेल, म्याच्ड एक्स सेल र कतिवटा अमिल्दा वाइ सेल, अनम्याच्ड वाइ सेल हुन्छ? 22वटा म्याच्ड एक्स सेल मिल्दा र 1वटा अनम्याच्ड सेल वाइ सेल मिल्दा चाहिँ के हुन्छ भने माथिको यो अवस्था हुन्छ। र अर्को प्रश्न रहेको छ, नयाँ प्राणीमा वंशजहरूबाट प्राप्त हुने शारीरिक र मानसिक गुणहरूलाई के भनिन्छ? वंशानुक्रम भनिन्छ। आमा बुवाबाट सन्तानमा प्राप्त हुने गुणहरूलाई वंशानुक्रम भनिन्छ। यो कसले दिएको परिभाषा हो? रुथ बेन्टिकले दिएको परिभाषा हो। आमा बुवाका शारीरिक र मानसिक विशेषताहरू सन्तानमा हस्तान्तरण हुनुलाई वंशानुक्रम भनिन्छ। यो कसले दिएको परिभाषा हो? जेम्स ड्रेभरले दिएको परिभाषा हो। वंशजको गुण बोक्ने वंशसूत्र जिनहरूमा प्रबल र निर्बल गुणहरू, डोमिनेन्ट एन्ड रिसेसिभ ट्रेट्स पाइन्छन्। यी दुईवटा गुणहरूमध्ये प्रबल र निर्बल गुणहरूको प्रभाव कति प्रतिशत रहन्छ? प्रबलको गुण 75%, निर्बलको गुण 25% रहन्छ। अर्को प्रश्न रहेको छ, मनोवैज्ञानिक हर्लकले मानव विकास अध्ययनका कतिवटा उद्देश्यहरू उल्लेख गरेका छन्? मानव विकासका कतिवटा उद्देश्यहरू अध्ययनका लागि कतिवटा उद्देश्य उल्लेख गरेका छन् भने 6वटा उद्देश्यहरू उल्लेख गरेका छन्।
वंशानुक्रमको जीवकोश निरन्तरताको नियम ल अफ कन्टिन्युटी अफ जर्मप्लाज्माका प्रतिपादक को हुन्? वाइसम्यान वंशानुक्रमको जीवकोशको निरन्तरताको नियमलाई वाइसम्यानले चाहिँ प्रतिपादक गरेका हुन्। आर्जित गुणहरूको सङ्क्रमण नियम ल अफ ट्रान्समिसन अफ एक्युरेट ट्रेड्सका प्रतिपादक को हुन्? एमसी डगल र ह्यारिसन एन्ड प्याभलभ हुन्। आर्जित गुण एमसी डगल, ह्यारिसन एन्ड प्याभलभ हुन्। जीव सांख्यिकी नियमका प्रतिपादक को हुन्? जीव सांख्यिकी नियमका प्रतिपादक गाल्टन हुन्। वंशानुक्रमको भिन्नताको नियम ल अफ भ्यारिएसनका प्रतिपादक को हुन्? डार्विन एन्ड लामार्क चाहिँ ल अफ भ्यारिएसनका प्रतिपादक हुन्। प्रत्यागमन नियम ल अफ रेगुलेसनका प्रतिपादक को हुन्? सोरेनसन प्रतिगामन नियमका प्रतिपादक हुन्। डब्ल्युएम रेमनका अनुसार व्यक्तिको वरिपरिको भौतिक र सामाजिक परिवेशलाई के भनिन्छ? वातावरण भनिन्छ। इरिक्सनका अनुसार विकासका प्रारम्भिक अवस्थामा कुन 3वटा कुरामा विशेष ध्यान दिनुपर्दछ? खाना, सावधानी र स्नेह। फुड, अटेन्सन एन्ड अफेक्सन। विकास भनेको खर्च गर्ने प्रक्रिया हो। डेभलपमेन्ट इज अ इनर्जी अफ कन्ज्युमिङ प्रोसेस। यो कसको बनायो? कोर्गम्यानको चाहिँ बनायो। कोर्गम्यान। मानव विकासमा हुने परिवर्तनहरू के हुन्? आकारमा परिवर्तन, अनुपातमा परिवर्तन, पुराना विशेषता लोप हुनु, नयाँ गुणहरूको प्राप्त हुनु। आकारमा परिवर्तन, अनुपातमा परिवर्तन, पुराना विशेषताको लोप हुनु र नयाँ गुणहरूको प्राप्त हुने यसका विभिन्न विकास परिवर्तनहरू हुन्। विकास के को प्रतिफल हो? परिपक्वता र सिकाइको। सबै व्यक्तिहरू एक अर्कोमा भिन्न हुनुको मुख्य कारण के हुन्? वंशानुक्रम र वातावरण फरक हुनु हो। शीर्षपात नियम र निकट दूरस्थ नियम गरी 2वटा नियमको आधारमा विकास हुन्छ भन्ने मनोवैज्ञानिक को हुन्? मनोवैज्ञानिक गेसल हुन्। मनोवैज्ञानिक गेसलले शीर्षपात नियम र निकट दूरस्थ नियम गरी 2वटा नियमको आधारमा विकास हुन्छ भनी भनेका छन्। र जस्तै शारीरिक विकास टाउकोदेखि सुरु भए खुट्टामा गएर समापन हुने नियमलाई के भनिन्छ? शीर्षपात नियम भनिन्छ। विकास शरीरको केन्द्रीय भागबाट सुरु भई बाहिरी अङ्गतर्फ अगाडि बढ्ने नियमलाई के भनिन्छ? निकट दूरस्थ नियम भनिन्छ। व्यक्तिमा आउने जैविक वृद्धिलाई के भनिन्छ? परिपक्वता। वंशाणुगत गुण र विशेषताहरूको विकास र विस्तार हुने कार्यलाई के भनिन्छ? परिपक्वता। यी सम्पूर्ण प्रश्नहरू शिक्षा मनोविज्ञानबाट विभिन्न क्षेत्रमा विभिन्न अध्यापन अनुमति पत्र प्राप्त शिक्षा सेवामा सोधिने महत्त्वपूर्ण प्रश्न उत्तरहरू रहेका छन्। विशेष तयारीको लागि हाम्रो फेसबुक पेज इमाल एकाडेमी र युट्युब च्यानल इमालामा भिजिट गर्नुहोला र तपाईँलाई विभिन्न किसिमका यस्तै शैक्षिक जानकारी मूलक भिडियो र शिक्षक सेवा तथा विभिन्न तयारीमूलक भिडियोहरू हामी यस युट्युब च्यानलमा निरन्तर प्रस्तुत गर्नेछौँ। हाम्रो यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो यस युट्युबको लाइक गर्न नभुल्नुहोला। युट्युबलाई सब्सक्राइब गर्न नभुल्नुहोला र तपाईँलाई यो भिडियो कस्तो लाग्छ आफ्नो राय सुझाव दिन नभुल्नुहोला। सँगसँगै लाइक अप्सनमा लाइक गर्न नभुल्नुहोला भन्दै तपाईहरूको माझबाट यो भिडियोका विभिन्न प्रस्तुतहरू गर्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। फेरि पनि यस्तो भिडियोहरूको लागि तपाईँले कमेन्ट गर्न नभुल्नुहोला भन्दै म यो भिडियोबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।